होइन भने उहाँका चेला भएको सार्थक हुन जाँदैन। त्यसकारण आज यो प्रभु भोज हामीलाई दिनको निम्ति हाम्रो आदरणीय गुरुबा सहअध्यक्ष वरिष्ठ सहअध्यक्ष ज्यूलाई हामी यो समय दिनेछौँ। हस् आउनु होला यो समय उहाँको लागि। हजुर सबैलाई जय मसीह। अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ उहाँको अनुग्रहद्वारा आजको बिहान फेरि हामीले देख्ने मौका पाएका छौँ। त्यति मात्रै होइन उहाँको पवित्र मेजमा सहभागी हुने सुवर्ण अवसर पनि हामी पाएका छौँ। हामी प्रभुभोजमा जानभन्दा अगाडि आज पदोन्नति भएर अर्को जिम्मा अझै सशक्त रूपमा अगाडि बढ्नका लागि पाउनुभएका हरेक व्यक्तिलाई म शुभकामना दिन चाहन्छु। हाम्रो प्रार्थना तपाईँसँग रहनेछ, तपाईँ अगाडि बढ्दै जानुहोस्, प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। म ढिलो नगरिकन प्रभुको सेवाको लागि अगाडि बढ्न चाहन्छु र अहिले म हामी सबैलाई याद भएको पवित्र बाइबलको खण्डलाई पढ्न चाहन्छु। यो चाहिँ पहिलो कोरिन्थी 23 अध्यायबाट पहिलो कोरिन्थी 23 अध्यायको माफ गर्नुहोस् 11 अध्यायको 23 पदबाट म पढ्न चाहन्छु। तपाईँसँग बाइबल छ भने खोल्न सक्नुहुन्छ, नभए सुन्न सक्नुहुन्छ। यहाँ प्रभुभोजको विषयमा पावलले विशेष कुराहरू जानकारीहरू चेतावनीहरू पनि छ, यहाँनिर त्यो कुराहरूलाई हामी पढेर हेर्नेछौँ। 23 पदबाट किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो, धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो यो तिमीहरूको निम्ति मेरो शरीर हो, मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाइसकेपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो अक्षर गर्ने गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौराबाट पिउँछौ वान नाउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि कचौराबाट पिउँछ भने त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनेकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरू मध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्, तर हामी साँच्चै आफूले आफूलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौ। आमेन। परमेश्वरले आफ्नो पवित्र वचनमा आशिष दिउन्। जुन रात प्रभु यीशु पक्राउ पर्नुभयो त्यस रात उहाँले रोटी लिनुभयो, त्यसलाई भाँच्नुभयो र भन्नुभयो यो तिमीहरूको निम्ति मेरो शरीर हो, मेरो सम्झनाको निम्ति गर। अनि त्यसै गरी उहाँले कचौरा पनि लिनुभयो र भन्नुभयो यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा अक्षर गर्ने गर। अनि तल गएर चाहिँ अयोग्य रीतिले रोटी नखाने र कचौराबाट नपिउने कुरो छ। 28 पदमा चाहिँ मानिसले आफूलाई जाँचोस् अनि मात्रै त्यसले रोटी खाओस् र कचौराबाट पियोस् भनेको छ। आफूलाई जाँचोस्, यो एउटा अर्कै मान्छेले अर्को मान्छेलाई जाँच्ने होइन। यो मान्छे त त्यस्तो थियो, उसले पनि प्रभुभोज खायो भनेर कसैले कसैको जाँच गर्ने होइन, न्याय गर्ने होइन, तर हरेक व्यक्तिले आफूले आफूलाई जाँच्नुपर्छ अनि मात्रै प्रभुभोज लिनुपर्छ। र यी सबै कुरा तपाईँको लागि नयाँ छैनन्, सबै कुरो जानकारीमा भएकै कुराहरू हुन्। तर अघि हामीलाई पास्टर प्रेमले भन्नुभएको जस्तो कोही कोही बेला चाहिँ के हुन्छ भने होइन
मेरो जीवन ठीक छैन, म हिजोसम्म राम्रोसँग जिएको छैन, मेरो जीवन यस्तो छ त्यस्तो छ, यहाँ पाप गरेको छु त्यहाँ गरेको छु, पाप गरेकै हुन्छ नि पक्कै हो, कसैले कसैले नभने पनि परमेश्वरलाई थाहा छ र आफूलाई थाहा छ। तर म पनि के भन्न चाहन्छु भनेदेखि मैले त गल्ती गरेको छु, यस्तो अवस्थामा कसरी प्रपोज लिने भनेर तपाईँले सोच्नु हुँदैछ भने मेरो विचारमा चाहिँ अहिले नै तपाईँले प्रभुसँगको सम्बन्ध ठिक गर्नुपर्छ अहिले नै, किनभने अर्को राष्ट्रिय भेला कहिले हुने हो थाहा छैन हो कि होइन, हामी आफ्नो मण्डलीमा हुन्छौँ होला, त्यहाँ प्रभुज खान्छौँ होला निश्चय नै, बाँचिरह्यौँ भने भनौँ मैले, अर्को दिन भोलिको दिन आउँछ कि आउँदैन पनि थाहा छैन नि हामीलाई होइन, अर्को महिनाको त कुरै छोडिदिनुहोस्, अर्को वर्षको कुरै छोडिदिनुहोस्। त्यसले गर्दा आफूले आफूलाई जाँचेर धेरै समय लाग्दैन, एउटा शब्द प्रभुलाई भन्नुहोस् प्रभुले बुझिहाल्नुहुन्छ, मैले यो गल्ती गरेँ प्रभु अब गर्दिन, नाम लिनु गाह्रो होला, त्यो अप्ठ्यारो किसिमको कुरा होला, त्यो मन नपर्ने पाप होला होइन, तर तपाईँले प्रभुसँगको सम्बन्ध ठिक गरेर प्रभुभोज लिन सक्नुहुन्छ। आमेन। र म निश्चय छु तपाईँ सबै बप्तिस्मा लिएको व्यक्ति हुनुहुन्छ, यहाँ बप्तिस्मा लिनु भएको छैन भने चाहिँ प्रभुभोज नलिनुहोस्, बप्तिस्मा लिएपछि लिनु राम्रो हुन्छ, र बप्तिस्मा लिएकाहरू सबैले प्रभुभोजमा सहभागी हुन सक्नुहुन्छ। प्रभुले हामीलाई सहायता गरून् र आशिष दिउन्। प्रभुभोज वितरण गर्नका लागि सहयोगको निम्ति मलाई केही पास्टरहरूको जरुरी छ, पास्टरहरू मलाई चाहिन्छ यो प्रभुभोज वितरण गर्नका लागि, र म चारजना पास्टरहरूलाई बोलाउन चाहन्छु, तपाईँले नाम सुनेर यहाँ अगाडि दुईजना यतापट्टि बसिदिनुहोस्, दुईजना उतापट्टि बसिदिनुहोस्, अनि तपाईँले मलाई प्रभुभोज वितरण गर्नमा सहयोग गर्नुहुनेछ। पास्टर रेभरेन्ड डाक्टर प्रकाश नेगी गुरुङ, अनि पास्टर रेभरेन्ड सोनाम टी काबो, र पास्टर टेक विक्रम हितान, रेभरेन्ड टेक विक्रम हितान, अनि पास्टर रेभरेन्ड धन बहादुर आमेन तामाङ, औ के हो आमेन थापा, झन्डै मैले तामाङ भनेको थिएँ तपाईँलाई, रहिकन हजुरहरू अगाडि आइदिनुहोस्, अनि दुईजना दुई दुईजना गरेर दुईपट्टि बस्नुहोस्, हामी प्रभुभोज वितरण गर्नेछौँ। मैले तल गएर भन्दा कतिले सुन्नुहुन्न होला, अब यो यहाँ भाइ क्यामेरासँग हुनुहुन्छ, त्यहाँदेखि यताकोहरूले यहाँ हुने दुईजनाबाट प्रभुभोज लिनुहोस्, पहिले रोटी लिनुहोस् एकैचोटि, पहिले रोटी लिनुहोस् अनि त्यस पछाडि प्रभुभोजको प्याला छ सानो, त्यो प्याला पनि सँगै लिएर जानुहोस्, र गएर तपाईँ उभिएरै बस्नुहोस् है त, तपाईँ उभिएरै बस्नुहोस्, अनि एकैचोटि हामी रोटी खाउँला, नखाइहाल्नुहोस्, विभिन्न तरिका छ प्रभुभोज खाने, कसैले लिएर खाइ पनि हाल्छन्, कोही पर्खेर खान्छन्, तर आज चाहिँ तपाईँले नखाइहाल्नुहोस्, गएर आफ्नो ठाउँमा उभिएर बस्नुहोस्, अनि त्यस पछाडि हामी सबै एकैचोटि रोटी खान्छौँ, अनि रोटीपछि हामी फेरि प्याला पनि एकैचोटि पिउँछौँ। तपाईँ कोही बच्चाको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, र बच्चाले तपाईँले रोटी मागेर दुःख दिन्छ भने चाहिँ तपाईँ पहिल्यै प्रभुलाई धन्यवाद दिएर रोटी खान सक्नुहुन्छ, तर त्यस्तो कोही हुनुहुन्छ जस्तो मलाई लाग्दैन। प्रभुले हामीलाई सहायता गरून् र हामीलाई आशिष दिउन्। र अहिले हामी प्रार्थना गर्नेछौँ, सुन्नुहुन्छ होला मेरो आवाज अलिक ठुलै छ, र यो प्रभुभोजको निम्ति हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। प्रभुभोजको रोटी र प्याला यहाँ छ, र प्रभुभोजको रोटी र प्यालाको लागि हामी धन्यवाद दिन चाहन्छौँ। ओके, पास्टर टेक विक्रम हितानले रोटीको लागि प्रार्थना गर्नुहुन्छ पहिले, अनि पास्टर आमेन थापाले चाहिँ प्यालाको लागि प्रार्थना गर्नुहुनेछ है त। हामी एकैचोटि प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ, र त्यसपछि हामी अगाडि बढ्नेछौँ, र रोटीको लागि प्रार्थना हुन्छ, रोटीको लागि प्रार्थना गरिदिनु हुनका लागि म आग्रह गर्दछु, र प्यालाको लागि पनि प्रार्थना गरिदिनु हुनको लागि
आग्रह गर्दछु आउनुस् हामी सबैजना मिलेर प्रार्थना गरौँ पहिले रोटीको लागि प्रार्थना गरौँ अनि प्यालाको लागि थ्याङ्क यू तपाईँको वेदीमा तपाईँको उपस्थितिमा यो रोटी होइन यो तपाईँको शरीर हो हामी तपाईँको शरीरमा सहभागी हुँदैछौँ आज हाम्रा हरेक कमजोरीहरू हाम्रा भूलहरू हाम्रा पापहरू अधर्महरू तपाईँको क्रुसको मुनि राख्दछौँ जे जस्तो छौँ प्रभु आज तपाईँले हामीलाई धुनुहोस् क्षमा गर्नुहोस् र प्रभु तपाईँको शरीरमा सहभागी हुनलाई आज यो बिहान तपाईँले हामीलाई सहायता गर्नुहोस् तपाईँको पवित्र अभिषेक आज बिहान हामी माथि गर्नुहोस् हामी प्रार्थना गर्दछौँ आज बिहान हामी प्रत्येकलाई आदरणीय पास्टर जीवनलाई पास्टरीय आमालाई तपाईँको पवित्र जनहरूलाई आज बिहान तपाईँको शरीरको निकट हुनलाई तपाईँले सहायता गर्नुहोस् हामी प्रार्थना गर्दछौँ प्रभु यो रोटी होइन यो तपाईँको शरीर हो हामी तपाईँको शरीरलाई खानेछौँ तपाईँले हामीलाई अझ नयाँ र परिवर्तन गर्नुहोस् आजभन्दा आउने दिनहरूमा अझ तपाईँको उत्तम कुराले तपाईँको पवित्र सामर्थ्यले हामीलाई भर्नुहोस् हामी प्रार्थना गर्दछौँ ताकि हामी अबदेखि तपाईँमा अझ नयाँ भएर जिउन सकौँ प्रभु तपाईँलाई धन्यवाद जस्तो छौँ हामी त्यस्तै तपाईँको अगाडि आउँछौँ अब जस्तो छौँ त्यस्तै अगाडि तपाईँको निम्ति जिउन चाहँदैनौँ र तपाईँमा पुरा परिवर्तन भएर जिउन चाहन्छौँ तपाईँको आत्माबाट भइन चाहन्छौँ र तपाईँको निम्ति जिउन चाहन्छौँ धन्यवाद यीशु ख्रीष्टको नाममा हामी तपाईँ प्रभुलाई यति बेला विशेष धन्यवाद दिन्छौँ प्रभु तपाईँको उपस्थितिमा हामीलाई आउने अवसर दिनुभएको छ प्रभु साँच्चै नै तपाईँ प्रभु हाम्रो साथमा हुनुहुन्छ अनि ती कुरालाई सम्झनाको लागि स्मरण गराउनलाई अझै तपाईँ प्रभुको नजिकताको उपस्थितिमा हामीलाई ल्याउनको लागि र प्रभु यो अवसर दिनुभएको छ त्यहाँ सेवकालयमा प्रभु हामीलाई यसरी आउने अवसर दिनुभएको धन्यवाद छ जसले तपाईँ येशु हाम्रो निम्ति मर्नुभयो गाडिनुभयो अनि पाउनु भएको प्रभु फेरि पनि आउनुहुन्छ भन्ने कुरालाई सम्झना दिलाउँदै हामीलाई हाम्रो विश्वासमा अझै दह्रिलो भएर अगाडि बढ्नको लागि यसले हामीलाई हरपल सम्झना दिलाउनको लागि तपाईँ प्रभु यो सेवा दिनुभएको छ अनि आज बिहान पनि प्रभु हामी यो सम्झना गर्न लागि राखेका छौँ प्रभु तपाईँ परमेश्वरले हाम्रो निम्ति गर्नुभएको त्यो अद्भुत अचम्मको कारणलाई सम्झना गर्ने मौका दिनुभएकोलाई धन्यवाद छ जस यो कामको लागि प्रार्थना गर्दछौँ प्रभु येशु तपाईँले बगाउनु भएको रगतको सम्झनामा जसरी हामी यो लिनेछौँ पिउनेछौँ परमेश्वर हामी साँच्चै नै तपाईँ प्रभुको यसमा आशिष रहेको होस् अनि तपाईँ प्रभुको निम्ति एउटा असल पवित्र तपाईँ प्रभुको सत्यतामा जिउने छोराछोरी हामीलाई बनाउनुहोस् हामी प्रार्थना गर्दछौँ परमेश्वर साँच्चै नै केवल अहिले मात्रै यो सम्झना गर्ने छैनौँ तर घरिघरि तपाईँ प्रभुलाई अवश्य सम्झेर गरेर तपाईँ प्रभुमा हर पल हर समय तपाईँ परमेश्वर बाटोको नयाँ ज्ञान र बुद्धि र नयाँ तपाईँ प्रभुको सहायता हामी पाउन सकौँ तपाईँ प्रभुमा हामी दिन प्रतिदिन अझै जोसिलो भएर अघि बढ्न सकौँ र तपाईँको सेवामा हामी निरन्तर लाग्न सकौँ भनेर प्रार्थना गर्दछौँ प्रभु धन्यवाद तपाईँ प्रभुको त्यो महान सेवाको लागि तपाईँ प्रभुको ठुलो हाम्रो निम्ति गर्नुभएको बलिदानको लागि प्रभु धन्यवाद जो कसैले पनि गर्न सक्दैन महिमा तपाईँले नै यो कपमा तपाईँको आशिष माग्छौ येशु प्रभुको नाममा आमेन अब हामी प्रभुभोज लिनेछौँ र तपाईँले प्रभुभोजको लागि आउन सक्नुहुन्छ तर क्यासमा उनीहरूलाई मैले आएर प्रभुभोज यताबाट लिइदिनु भए राम्रो हुन्छ तपाईँले लिइदिनुहोस् त्यस पछाडि यहाँदेखि उसो यहाँ दुईजना हुनुहुन्छ उहाँबाट अनि यहाँ देउमा दिदीबाट आउन सुरु गरेर यताकोहरू चाहिँ यहाँ दुईजनाबाट पहिले रोटी लिनुहोस् अनि प्याला लिनुहोस् र आफ्नो ठाउँमा गएर उभिएर बस्नुहोस् हामी सँगै मिलेर प्रभुभोज खानेछौँ अरू बाँकी हामी सबैजना प्रार्थनामा लागिरहनेछौँ प्रभुलाई धन्यवाद दिइराख्नेछौँ कि उहाँले हाम्रो निम्ति आफ्नो रगत बगाउनु भएको छ उहाँ हाम्रो लागि क्रुसमा टाँगिनु भएको छ उहाँको शरीर तोडिएको छ प्रभु येशू ख्रीष्टको शरीर
अब हामी प्रभुजको रोटीलाई खानेछौँ जुन रात उहाँ पक्राउ
पढ्नु भयो त्यसरात उहाँले रोटी लिनुभयो त्यसलाई धन्यवाद दिएपछि उहाँले भन्नुभयो लेऊ यो आपसमा बाँड खाओ किनभने यो तिमीहरूको लागि जोडिएको यो मेरो शरीर हो आउनुहोस् हामी सबैजनाले प्रभुलाई धन्यवाद दिउँ अनि तपाईँको हातमा भएको रोटीलाई तपाईँले सँगै खान सक्नुहुन्छ अनि प्यालाको लागि हामी एकछिन पर्खिनेछौँ थ्याङ्क यू लर्ड त्यसै गरी रोटी खाइसक्नु भएपछि उहाँले प्याला कचौरा यसो भन्दै लिनुभयो लेऊ यो खाऊ यो नयाँ करारमा भएको मेरो रगत हो जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर आउनुहोस् हामी प्रभु यीशुले बगाउनु भएको रगतको सम्झनामा प्रभुलाई धन्यवाद दिँदै यो प्यालालाई हजुरहरू बस्न सक्नुहुन्छ एउटा कोरस गाउन सकिन्छ भने त्यसैलाई कन्टिन्यू गर्दा पनि हुन्छ हामी गाउँदै गर्छौँ अनि म एकछिन सानो प्रार्थना गरेर अन्त गर्नेछु आफ्नो जीवन व्यतीत गर्न सकौँ भनेर पनि हामी प्रभुसँग प्रार्थना गर्नेछौँ धन्यवाद छ पवित्र परमेश्वर पिता पवित्र परमेश्वर पुत्र पवित्र परमेश्वर पवित्र आत्मा यो वर्षको प्रभुजी 2022 सालको पहिलो हप्तामा प्रभुजी तपाईँ प्रभुले अनुग्रह गर्नुभयो र हामीले यो तपाईँको पवित्र मेचमा सहभागी हुन सक्यौँ एउटा मण्डली होइन दुईटा होइन एउटा जिल्ला मात्रै होइन तर देशव्यापी रूपबाट देशव्यापी ठाउँहरूबाट आउनुभएका सतहत्तरै जिल्लाबाट प्रभुजी सातैवटा प्रदेशबाट आउनुभएका तपाईँका दासहरू दासीहरू छोराछोरीहरू सेवक सेविकाहरू पास्टर अगुवाहरू जसलाई तपाईँले आफ्नो कामको लागि छान्नु भएको छ यसरी हामीले मिलेर तपाईँको नाममा यो भोग प्रभोजलाई दिन सक्यौँ यो हाम्रो लागि एउटा ठुलो प्रभुजी मौका हो तपाईँसँग मिलेर प्रभोज दिनु त्यस कारणले गर्दा पिता हामी फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ महिमा चढाउँछौँ तपाईँको प्रशंसा गर्छौँ तपाईँको जय जयकार गर्छौँ अब परमेश्वर पिताको प्रेम प्रभु यीशु ख्रीष्टको अनुग्रह पवित्र आत्माको शान्ति अनि सहभागिता हामी सबैजनासँग जस्तै आज प्रभोज लिएका छौँ र विश्वव्यापी मण्डलीसँग आज अनि आजदेखि उत्सव सदा सर्वदा बनिरहोस् आमेन आमेन परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन् बस्न सक्नुहुन्छ आफ्नो ठाउँमा